अत्याधिक मदिरा सेवन गरी कार चलाएको दुर्घटनामा परी परमिता पनि यसमा समावेश भएकी छिन्। परमिता त्यो कारमा बसिरहेको र त्यो कारले ठक्कर दिएर 42 वर्षकी नुवाकोटकी एक महिलालाई मारेको कुरा भर्खरै बाहिर आएको छ। दर्शकवृन्द, प्रहरीका अनुसार दुर्घटनाको समयमा 4 जना कारमा थिए। कारमा सवार 3 जनाको नाम खुलाए पनि प्रहरीले परमिताको नाम भने गोप्य राखेको थियो। तर परमिताले भर्खर मात्र उनले आफ्नो फेसबुकमा लेखेकी छिन्, बुढानीलकण्ठ दुर्घटनामा नायिका परमिता राणाले गल्ती स्वीकारेकी छिन्। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नायिका परमिता राजलक्ष्मी राणाले राजधानीको बुढानीलकण्ठ नगरपालिका 5 बस पार्क नजिकै एक पैदल यात्रुको ज्यान जाने गरी कार दुर्घटना हुँदा आफू पनि कारमै बसिरहेको स्वीकार गरेकी छिन्। गत मङ्सिरको 28 गते मादक पदार्थ सेवन गरेका 4 जना सवार कारले ठक्कर दिँदा गोर्खाकी 42 वर्षकी लीला देवकोटाको मृत्यु भएको थियो। प्रहरीका अनुसार दुर्घटनाको समयमा 4 जना कारमा थिए। कारमा सवार 3 जनाको नाम खुलाए पनि प्रहरीले परमिताको नाम गोप्य राखेको थियो। यद्यपि चौथो व्यक्ति भिआइपी कोही रहेको चर्चा सामाजिक सञ्जालमा चलिरहेको थियो। घटना भएको 1 महिनापछि परमिताले आफू उक्त कारमा सवार रहेको स्वीकार गरेकी छिन्। BA14/61/23 नम्बरको कारमा आफू पनि सवार रहेको परमिताले सामाजिक सञ्जाल मार्फत बताएकी हुन्। उनले माफी माग्दै भनेकी छिन्, म सबैसँग माफी माग्न चाहन्छु। 4 जनाले लिएको मूर्ख निर्णयले 1 जना निर्दोषको ज्यान गएको हो। मैले यो एक खराब सपना होस् भनेर कामना पनि गरिरहे, तर त्यो कारभित्र एक यात्रु म पनि थिएँ, परमिताले लेखेकी छिन्। मैले ढिलो भनेकोमा पनि माफी चाहन्छु, तर त्यो दुर्घटनाले दुखी भएकी छु। 4 छोरीहरूले मायालु आमा गुमाएको र श्रीमानले सहयोगी श्रीमती गुमाएको घटनाले आफू जीवनमा पूर्ण रूपमा परिवर्तन ल्याएको बताएकी छिन्। केवल भगवान्ले जान्नुहुन्छ कि म हरेक बिहान मेरो हृदय र आत्मासँग कसरी उठ्छु र अझै शोकमा छु, उनले बताएकी छिन्। दुर्घटना भएपछि आफू घर पुगेपछि मात्र महिलाको मृत्यु भएको आफूले थाहा पाएको बताएकी छिन्। उनले आफू 2 वर्षको हुँदा कार दुर्घटनामा बुवालाई गुमाउनु परेको र त्यस यता आफूले अरूलाई कहिले चोट पुर्याउन नसक्ने पनि बताएकी छिन्। परमिताले दुर्घटनापछि आफूले पहिलो पटक आमालाई फोन गरेको तर उनले नउठाएको पनि बताएकी हुन्। उक्त कारलाई 21 वर्षका पृथ्वी मल्लले चलाइरहेका थिए। अत्याधिक मदिरा सेवन गरी कार चलाएको कारणले दुर्घटनामा परेको प्रहरीले बताएको छ। कारमा नायिका परमिता राणा, करिश्मा मास्के, एलिना थापा र पृथ्वी मल्ल सवार रहेका थिए। उनीहरू मङ्सिर 27 गते शुक्रबार साँझ शिवपुरी डाँडामा गएका थिए। आफू पनि यो घटनामा समावेश रहेको बताएकी छिन्। BA14/61/23 नम्बरको कारमा आफू पनि सवार रहेको परमिताले सामाजिक सञ्जाल मार्फत बताएकी छिन्। उनले माफी मागेकी छिन्, म सबैसँग माफी माग्न चाहन्छु। 4 जनाले लिएको मूर्ख निर्णयले 1 जना निर्दोषको ज्यान गएको छ। अत्याधिक मदिरा सेवन गरी कार चलाएको र दुर्घटनामा परेको प्रहरीले बताएको छ। कारमा नायिका परमिता राणा, करिश्मा मास्के, एलिना थापा, पृथ्वी मल्ल लगायतका व्यक्तिहरू थिए। उनीहरू मङ्सिर 27 गते शुक्रबार साँझ शिवपुरी डाँडा गाउँ गएका थिए र त्यहाँ अत्याधिक मदिरा सेवन गरेर फर्किरहेको बेला कारको ठक्करबाट 1 जना महिलाको मृत्यु भएको थियो।